मतलब पहिलो कुरा त नेपाली राजनीतिको कमजोरी चाहिँ हामी नेपाली समाजको स्वार्थमुखी हुन सकेनौँ। समाजले जे खोजेको छ, राष्ट्रले जे खोजेको छ, ती विषयहरूलाई हामीले चाहिँ एकदम मुद्दा बनाउन सकेनौँ, ती विषयहरूलाई प्राथमिकतामा राख्न सकेनौँ। नेपालमा बेरोजगारीको समस्या छ, विदेशमा नेपाली युवाहरूको शोषण भएको छ, नेपालमा प्रचुर रूपमा सम्भावना छ, तर त्यो सम्भावनाको उपयोग कसरी गर्ने, यी विषयहरूमा राजनीतिले चर्चा गरेन, बहस गरेन, यी विषयहरू राजनीतिको प्राथमिकतामा परेनन्। राजनीतिको प्राथमिकतामा नपर्नु भनेको काङ्ग्रेसको प्राथमिकता पनि परेन, त्यस कारण यो एउटा कमजोरी हो भन्ने मलाई लाग्छ। दोस्रो कमजोरी चाहिँ नेपालमा लोकतान्त्रिक शासन व्यवस्था संस्थागत गर्ने कुरामा काङ्ग्रेसले धेरै ठुलो योगदान गर्यो, सधैँभरि नेतृत्व गर्यो। काङ्ग्रेसको नेतृत्वमा क्रान्ति भयो, अरू सहभागी भए, अरू अतिवादीहरूलाई पनि लोकतन्त्रको मूल प्रभावमा ल्याउने कुरामा काङ्ग्रेसले मध्यमार्गी भूमिका गर्यो, समन्वय गर्यो, सबथोक गर्यो। इतिहासमा प्रचुर रूपमा हामीले योगदान गरेका विषयहरू उल्लेख गर्न पाउने अवस्थामा हामी अहिले छौँ, तर आफैभित्र केही कमजोरीहरू हामीले अहिले पनि चाहिँ बाहिर देखिने गरी राखिरहेका छौँ। जस्तै आन्तरिक लोकतन्त्रको अभ्यासलाई गतिशील बनाउन नसक्ने, विधि विधानसँग ढङ्गबाट पार्टी सञ्चालन गर्न नसक्ने, चाहिँ गुटबन्दीको प्रभाव अत्यन्त चाहिँ गहिरो ढङ्गबाट भएको स्थिति बनाउने, अनि त्यसपछि भातृ सङ्गठनको अधिवेशनहरू समयमा हुन नसक्ने, क्रियाशील सदस्यतामा विवाद आउने, यी सबै हाम्रा कमजोरी हुन्। त्यसैले आन्तरिक व्यवस्थापनको विषयलाई चुस्त बनाएर जसरी अहिले यी विषयहरू बाहिर आइरहेका छन्, बाहिर आउन नसक्ने गरी अथवा भित्रै भइरहने तर बाहिर नआउने कुरो पनि राम्रो होइन, तर भित्र नै नहुने सबै कुरा विधिसम्म ढङ्गबाट निपटारा गर्ने स्थिति हामीले बनाउन सक्यौँ भने वास्तवमा काङ्ग्रेस चाहिँ अझ बढी प्रभावकारी हुनसक्छ, कमजोरीहरू अन्त भएको काङ्ग्रेस हुनसक्छ भन्ने मलाई लाग्छ।